सफ्ट टकमा दर्शक तथा श्रोताहरूलाई पुनः स्वागत छ। अलि लामो प्रस्तुति हुने डरले मैले यस प्रस्तुतिलाई अ, एकभन्दा बढी भागमा बाँड्ने निर्णय गरेको छु। त्यसरी प्रस्तुत गर्नेछु। अघि मैले यो देशका लागि अत्यावश्यक तथ्याङ्कहरू सहज रूपमा उपलब्ध नहुँदाखेरि उत्पन्न भएको समस्याबारे थोरै चर्चा गरेको थिएँ। त्यसैलाई निरन्तरता दिउँ। यो यो अनलाइन अखाडाहरू, सामाजिक सञ्जालहरूलाई मैले उल्लेख गरेको थिएँ अनलाइन अखाडाहरू भनेर। ती अखाडाहरूमा हुने कतिपय बहसहरूमा, गम्भीर बहसहरूमा तथ्याङ्कसहित प्रस्तुत हुन नसक्दा बडो नमज्जा लाग्ने रहेछ। केही दिन अघि मात्र यस्तै एउटा बहसका क्रममा आफूले खोजेका तथ्याङ्कहरू उपलब्ध नहुँदाखेरि टाउको मात्रै दुखेन, मेरो मन पनि अति दुख्यो। हामी त्यतिखेर खुला सीमा मार्फत भारतबाट मात्र नभई सदा अशान्त रहने हाम्रो बृहत छिमेक अर्थात् एक्सटेन्डेड नेबरहुडबाट निर्वाध रूपमा भारतीयहरू र अन्य देशका नागरिकहरू भारतीय भूमि हुँदै नेपाल प्रवेश गर्ने गरेको र यस्तो अनियन्त्रित प्रवेशले जन्माएका मूलतः आर्थिक तथा समग्रमा चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी चुनौतीहरूबारे छलफल गर्दैथ्यौँ। मैले भारतले नेपालसँगको खुला सीमालाई जनसाङ्ख्यिक चेक वाल्भ अर्थात् पपुलेसन चेक वाल्भको रूपमा प्रयोग गर्ने गरेको कुरा उठाएको थिएँ। यसै क्रममा भारतीय मित्रले नेपाल राष्ट्र ब्याङ्कको भन्दै तथ्याङ्क प्रस्तुत गर्दै लेख्यो उसले। सन् 2019मा नेपालले रु 304.97 लगभग 305 अरब विप्रेषण प्राप्त गर्यो भन्ने उसको दलिल थियो। समग्रमा खाडीका देशहरू नेपालको लागि विप्रेषणको सबैभन्दा ठुलो स्रोत थिए भन्ने उसको मान्यता थियो। उसको तथ्याङ्कले त्यसै बोल्थ्यो। अनि उसले सोध्यो मलाई, तिमीलाई थाहा छ नेपालको लागि विप्रेषणको दोस्रो ठुलो स्रोत कुन थियो? मैले अनुमान त लगाइसकेको थिएँ, तर बुझ पचाए जस्तो गरेँ। उसैले जवाफ दियो, नेपालका लागि विप्रेषणको दोस्रो ठुलो स्रोत थियो भारत अर्थात् उसको देश। मैले सोचेँ होला पनि। भारतीय सेनाको गोर्खा ब्रिगेडमा कार्यरत नेपालीहरूबाट पक्कै पनि मोटै रकम, ठुलै रकम विप्रेषणको रूपमा नेपाल आउँछ होला। तर अहिले स्थिति के छ भने नेपाल घर भएका गोर्खा सैनिकहरूको सङ्ख्या क्रमशः कटौती गर्दै लगेको अवस्था छ, क्रमशः घटिरहेको अवस्था छ। अब यताबाट त्यसप्रति रुचि पनि कम भएको पनि हुनसक्छ। त्यसै गरी भारतमा रहेका गोर्खा नेपाली समुदायहरूबाटै पनि उसले जुन भर्ती गर्ने चाहिँ बढाएको हुनसक्छ। कुनै कुनै तथ्याङ्कहरूले भन्छन् नेपालबाट 60% अनि भारतमा रहेका समुदाय, नेपाली समुदायहरूबाट 40% त्यो गोर्खा ब्रिगेडमा भर्ना गरिन्छ, नेपालीहरू भर्ना गरिन्छन् भन्छन् कसैले। कसैले चाहिँ यो 1/3 जति गोर्खा सैनिक त भारतमै रहेका नेपाली मूलका समुदायहरूबाट, भारतमै रहेका नेपालीहरू, भारतीय नागरिक, नेपाली मूलका भारतीय नागरिक
मध्येबाट 1/3 गोर्खा सैनिक भर्ती गरिन्छ भन्ने तथ्याङ्क छ। त्यो मैले यसै प्रस्तुतिसँग अट्याच गरेको पनि छु, हेर्नुहोला। त्यसै बेला मैले पनि दनक दिएँ। मैले भने सीमाञ्चलका बासिन्दा तिमी हौ भने पक्कै पनि थाहा हुनुपर्छ, नेपाल, उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गालका लाखौं भारतीयहरूका लागि स्वदेश जत्तिकै, भारत जत्तिकै सुरक्षित कर्मथलो हो। यो सानो देश भारतका लागि 7औं ठुलो विप्रेषणको स्रोत देश हो। नेपालको जीवनका हरेक क्षेत्रमा म भारतीय कामदारहरूको उपस्थिति देख्छु। निर्माण कार्य, ठुला साना व्यवसाय मात्र होइन, नेपालका अनेक कम आकर्षक क्षेत्रहरूमा समेत भारतीयहरू कार्यरत छन्। मलाई लाग्छ नेपाली कामदारहरू भारतमा जति सुरक्षित अनुभव गर्छन्, त्यो भन्दा धेरै बढी सुरक्षित अनुभव नेपालमा कार्यरत भारतीय नागरिकहरू गर्छन्। मैले यस्तै भने। अनि यति भनिसकेर मात्रै पुगेन, तथ्याङ्क त प्रस्तुत गर्नै पर्यो। मैले एउटा प्रतिवेदन फेला पारेँ जसमा सन् 2012मा नेपाल चाहिँ भारतका लागि 7औं ठुलो विप्रेषणको स्रोत रहेको उल्लेख थियो। त्यो लिङ्क, त्यो रिपोर्टको लिङ्क मैले यसै प्रस्तुतिमा अट्याच गरेको छु, हेर्न नभुल्नु होला। मेरो टाउको दुखाइ अलिक कम भए जस्तो भयो। मलाई लाग्यो सन् 2019-20 को नेपालबाट भारतमा प्रवाहित भएको विप्रेषण अर्थात् रेमिटान्स सम्बन्धी तथ्याङ्क प्रस्तुत गर्न पाएको भए अझ कति राम्रो हुन्थ्यो होला, त्यस्तै लाग्यो मलाई। तर तथ्याङ्क मैले भेटाउन सकिनँ। त्यसो त तथ्याङ्क सम्बन्धी प्रसिद्ध भनाइ छ एउटा, देयर आर 3 kinds of lies: lies, damn lies and statistics. अर्थात् 3 किसिमका झुटहरू हुन्छन्, झुटहरू, निकृष्ट झुटहरू र तथ्याङ्कहरू। तर जति नै अविश्वसनीय लागे पनि तथ्याङ्कहरूको बिस्कुन केलाएर आफूलाई चाहिने तथ्याङ्कहरू मात्रै प्रस्तुत गरी तर्कयुद्ध जित्ने खेल संसारभरि चलिरहेको छ अहिले पनि। यस्तो खेलमा नेपाल तल परिरहेको छ, किनभने हामीसँग या त तथ्याङ्कहरू छँदै छैनन् या एकदमै असरल, एकदमै अनअर्गनाइज्ड अवस्थामा छन्। यतिखेर दसैँ, तिहार, छठ जस्ता हाम्रा महान चाडपर्व घर आँगननिरै आइसकेका छन्। चाडपर्वको बेला खुला सीमा मार्फत घर फर्किने नेपालीहरूको लर्को लाग्ने निश्चित जस्तै देखिन्छ यो कोरोना भाइरस महामारीको समयमा पनि। अहिले महामारीको समय छ। भारतमा पोहोर साल चाहिँ निपा भाइरस देखिएका समाचारहरूले पनि हामीहरूलाई थप चिन्तित, थप व्यग्र बनाएको छ। हाम्रो स्वास्थ्य सम्बन्धी चासो बढेको छ। तालिबानले अफगानिस्तान कब्जा गरिसकेपछि भारतमा शरण लिएका अफगानीहरू छटपटाइरहेका छन्। विभिन्न माग राख्दै दिल्लीमा, नयाँ दिल्लीमा प्रदर्शन गरिरहेका छन्। तालिबानको कब्जापछि कश्मीर लगायतका भूभागहरूमा भारत विरोधी गतिविधि बढ्न सक्ने र भारतको राष्ट्रिय सुरक्षामा खतरा थपिने चिन्ता छ नयाँ दिल्लीलाई, भारत सरकारलाई, जुन स्वाभाविक पनि हो। विस्थापित जनसङ्ख्याहरू नयाँ दिल्लीका लागि टाउको दुखाइ भइसकेपछि भारतले के गर्न सक्छ भन्ने कुरा त विगत केही समयदेखि म्यानमारबाट विस्थापित जनसङ्ख्याको हिस्सा खुला सीमा मार्फत अवैध रूपमा नेपाल प्रवेश गरिरहेको समाचारहरू गोरखापत्र राष्ट्रिय दैनिक जुन सरकारी प्रकाशन हो
गोरखापत्र लगायतका विभिन्न दैनिक विभिन्न समाचार माध्यमहरूमा छापिएको प्रसारित भएकोबाटै पनि स्पष्ट हुन्छ। यस सम्बन्धी एउटा फ्याक्ट बेस्ड हुनको लागि मैले यस सम्बन्धी लिङ्क पनि यस प्रस्तुतिसँगै अट्याच गरेको छु, हेर्न नबिर्सनुहोला। दुःखको कुरा के भने हामीसँग भारतमा कार्यरत नेपाली नागरिकहरूको जनसङ्ख्या कति छ भन्ने तथ्याङ्क नै छैन जस्तो छ। खुला सीमा मार्फत नेपाल प्रवेश गर्नेहरूको अभिलेख नराखिँदा कति सङ्ख्यामा नेपाली नागरिकहरू, भारतीयहरू र भारतीय जस्तै लाग्ने कुन कुन देशका नागरिकहरू के कस्ता प्रयोजनका लागि र कति दिनका लागि नेपाल प्रवेश गरे भन्ने नेपाली राज्यलाई, नेपाल सरकारलाई थाहा नहुने एकदमै चिन्ताजनक स्थिति अहिले छ। ज्ञातव्य छ, खुला सीमाको कारण यो सानो देश विश्वभरिका शरणार्थीहरू, विस्थापितहरूको शरणस्थली बन्दै गएको छ। आफ्नै नागरिकहरूलाई काम र मामको खोजीमा विदेश पठाउन बाध्य यस देशले कसरी तिब्बती लगायतका लाखौं अन्तर्राष्ट्रिय शरणार्थीहरू, विस्थापितहरूको भरण पोषणको व्यवस्था गर्न सक्ला भन्ने एउटा महत्त्वपूर्ण प्रश्न खडा भएको छ। अनियन्त्रित आवत जावतका कारण राष्ट्रिय, बहुराष्ट्रिय, बहुदेशीय तथा अन्तर्राष्ट्रिय सुरक्षामा चुनौती थपिने स्पष्ट देखिन्छ। हाम्रो जस्तो सधैँ अशान्त, सधैँ अस्थिर, भ्रष्टाचारले गाँजेको देशले यी सुरक्षा चुनौतीहरूको कसरी सामना गर्न सक्ला, यस्तो प्रश्न उत्पन्न भएको छ। कसरी छिमेकी र अन्य देशहरूका सुरक्षा चासोहरू सम्बोधन गर्न सक्ला भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हाम्रा सामु छ। म पुनः यो अनलाइन अखाडाहरू, जुन सामाजिक सञ्जालमा हुने बहसहरूतिरै पुनः फर्किन्छु। मेरो अनुभव भन्छ ती अखाडाहरूमा भारतको समर्थनमा दक्षिण एसियाका अन्य देशका नागरिकहरू विरलै उभिन्छन्। यस्तोमा भारतीयहरू अलि निराश हुने गरेको, घेरिएको जस्तो हुने गरेको पनि मैले पाएको छु। उनीहरूलाई लाग्छ सायद हामीले अब दक्षिण एसिया भन्दा अलि पर हेर्नुपर्छ, चीनतिर हेर्ने त पुरै भएन। उनीहरू एकदम शत्रु राष्ट्र जस्तो मानिरहेको अवस्था छ अहिले, खास गरी अहिलेको समयमा। उनीहरू दक्षिण पूर्वी एसियातिर फर्किने कुरा गर्छन्। खास गरी संयुक्त राज्य अमेरिकाले नेतृत्व गरेको शक्ति राष्ट्रहरूसँग सुदृढ सम्बन्ध राख्न चाहेको कुरा गर्छन्। उनीहरूका महत्त्वाकांक्षाहरू छन्, शक्ति राष्ट्र हुन चाहन्छन्, विश्व राजनीतिमा, अर्थतन्त्रमा आफ्नो पकड जमाउन चाहन्छन् उनीहरू। तर हालै गठन भएको अकस, AUKUS अर्थात् अस्ट्रेलिया, द युनाइटेड किङडम एन्ड द युनाइटेड स्टेट्स अफ अमेरिकाको गठबन्धन, जसलाई अकस भनिन्छ, यस गठबन्धनले भारतलाई पक्कै पनि झस्काएको हुनुपर्छ। अकस अर्थात् अकस अन्तर्गत रक्त सम्बन्धले जोडिएका अस्ट्रेलिया, संयुक्त अधिराज्य अर्थात् इङ्ल्यान्ड र संयुक्त राज्य अमेरिका एक भएर उदाउँदो महाशक्ति चीनको सामना गर्ने एउटा न्यारेटिभ अगाडि आएको छ, त्यो योजना अगाडि आएको छ। अस्ट्रेलियाका लागि आणविक शक्ति सञ्चालित पनडुब्बी सम्बन्धी प्रविधि उपलब्ध गराउने सम्झौता भइसकेको छ। यसअघि फ्रान्सले अस्ट्रेलियाका लागि डिजलबाट सञ्चालन हुने पनडुब्बी निर्माण गर्ने सम्झौता भई कार्य अघि पनि बढिसकेको थियो। तर अस्ट्रेलिया उक्त सम्झौताबाट बाहिरिएर त्यो
न्युक्लियर पावर्ड सबमरिन अर्थात् आणविक शक्तिबाट सञ्चालित हुने सबमरिन पनडुब्बी निर्माणको लागि संयुक्त राज्य अमेरिकासँग सम्झौता गर्दै अगाडि बढेको छ। यहाँ यो आणविक शक्तिबाट सञ्चालित हुने पनडुब्बीको एउटा मुख्य विशेषताबारे चर्चा गरौँ। त्यसरी आणविक शक्तिबाट सञ्चालित पनडुब्बी लामो समयसम्म पानी मुनि रहेर सामुद्रिक गतिविधिहरूको जासुसी गर्न सक्छ। डिजल सञ्चालित पनडुब्बी चाहिँ सास फेर्न छिटो छिटो सतहमा आउनुपर्ने हुन्छ, जसका कारण त्यस्ता पनडुब्बी शत्रुको निशानामा पर्ने सम्भावना बढी हुन्छ। यो जासुसीको लागि मात्रै प्रयोग हुने हो। यो अस्ट्रेलियालाई प्रदान गर्ने भनेको जुन प्रविधि छ त्यो जासुसीका लागि मात्रै प्रयोग हुने पनडुब्बी हो भनिएको छ। त्यो आणविक युद्ध हुँदाखेरि त्यो बम्बिङ गर्नको लागि प्रयोग हुने पनडुब्बी चाहिँ होइन। एउटा उदाउँदो सैन्य शक्ति, आर्थिक शक्ति दक्षिण एसियाको साँघुरो घेराभित्र निसासिएर बस्न बाध्य हुनुपर्ने पक्कै पनि कुनै कारण छैन। तर भारतको पश्चिमा शक्तिहरूसँगको सहयात्रा पनि सजिलो देखिएको छैन। यसको किनभने यो जुन क्वाड्रिल्याटरल अलायन्स भनिएको छ, 4 राष्ट्रहरूको एउटा रक्षा गठबन्धन जस्तो संयुक्त राज्य अमेरिका संलग्न छ, त्यसमा जापान छ, भारत र अस्ट्रेलियाको क्वाड्रिल्याटरल अलायन्स, त्यो चाहिँ चीन विरोधी गठबन्धन। त्यसै गठबन्धनलाई छायामा पार्ने गरी यो अकस गठबन्धन बाहिर आएको छ। अकस गठबन्धनको स्थापना भएको छ। यो पनि मूलतः चीनलाई साइजमा ल्याउनको लागि तय गरिएको सहयात्रा हो। भारतले सहभागिता जनाएको पश्चिमा राष्ट्रहरूसँग भारतले चीनलाई साइजमा ल्याउनको लागि तय गर्न लागेको सहयात्रा हो यो क्वाड पनि। यस सहयात्राले चीन र भारतले नेतृत्व गर्ने भनिएको एसियाली युग, जुन एसियन सेन्चुरीको कुरा गर्छौँ नि हामीहरू, अथवा एसियाली सहस्राब्दी नै पनि भनौँ बढी महत्त्वाकांक्षी हुने हो भने, जुन एसियाली अब भारत र चीन उदाउँदा अर्थतन्त्रले एसियाको मुहार फेर्नेछन् र एसियाली युगको उदय हुनेछ भन्ने जुन प्रचार गरिएको छ, यो भारतको पश्चिमा शक्ति राष्ट्रहरूसँगको सहयात्रा अनि जुन भारत संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया र संयुक्त अधिराज्य बीचको जुन अकस गठबन्धनले चाहिँ त्यो एसियाली युग, त्यो आउने भनिएको एसियाली युगलाई दन्त्य कथामा मात्रै सीमित गर्ने सम्भावना देखिँदैछ। अनि यसो गर्दाखेरि भारतले दुःख पाउने त सम्भावना छँदैछ, चीनले दुःख पाउने सम्भावना त छँदैछ, साथसाथै नेपाल जस्ता साना अस्थिर राष्ट्रहरूले काला बादलले नपाएको दुःख पाउने सम्भावनालाई नकार्न सकिने देखिन्न। दक्षिण एसियाका छिमेकी राष्ट्रहरूलाई विश्वासमा लिई चीनसँग एक तहको सहकार्य गर्दै अघि बढ्नुमा नै भारत र चीनको मात्र होइन, समग्र एसियाको हितमा हुनेछ। यो एसियाली युगको प्रादुर्भाव गर्ने, एसियाली युगतर्फ लैजाने एउटा बाटो पनि यही नै हो जस्तो लाग्छ। तर यस्तो भएन भने
समग्र एसिया सुनौलो युगमा प्रवेश गर्ने त पक्कै होइन, महायुद्धको नयाँ मोर्चा बन्ने पक्कै छ, निश्चित जस्तै देखिन्छ यो। खास गरी भारतसँगको सम्बन्धमा चीनले र दक्षिण एसियाका छिमेकी नेपाल लगायतका छिमेकी देशहरूको सम्बन्धमा भारतले उदार हृदय प्रदर्शन गरी अघि बढ्नु नै एसियाका लागि श्रेयस्कर, सबैभन्दा उत्तम बाटो हुनेछ, सबैभन्दा राम्रो बाटो त्यही नै हुनेछ। पक्कै पनि विद्वान भारतीय मित्रहरूले यति त पक्कै पनि बुझेका होलान्। संस्कृतमा भनिन्छ नि, विज्ञेषु किम अधिकम, अर्थात् विद्वानहरूलाई धेरै राख्नु पर्दैन, उनीहरूलाई धेरै लामो प्रस्तुति दिएर बुझाउनु पक्कै पनि पर्दैन। यस भनाइसँगै मेरो आजको प्रस्तुति यही टुङ्ग्याउने अनुमति चाहन्छु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।